यतिखेर हाम्रो बीचमा नेपाली कङ्ग्रेसका नेता नयन सिंह महर हुनुहुन्छ। नयन सिंह महरजी हजुर, तपाईँलाई नेपाली बसमा स्वागत गर्न चाहन्छु। धन्यवाद। अब हाम्रो देशको राजनीति कता जाला, नेतृत्व परिवर्तन गर्नुपर्छ, प्रधानमन्त्रीलाई हटाउनुपर्छ र काङ्ग्रेस र एमाले बिच सहकार गर्नुपर्छ भन्ने तपाईँहरूको अभियान कहाँ पुग्यो? हाम्रो अभियान भनेको नेपाली काङ्ग्रेसको अभियान भनेको अहिलेकै गठबन्धन सरकारलाई अगाडि बढाउने भन्ने नै हो। जहिलेसम्म नेपाली काङ्ग्रेस लगायतका दलहरूले सरकार निर्माण गर्ने बेला बनाएको न्यूनतम साझा कार्यक्रम छ र विशेष गरी नेपाली काङ्ग्रेसको घोषणा पत्रमा हामीले जो प्रतिबद्धता व्यक्त गरेका छौँ त्यो रूपमा जबसम्म यो वर्तमान सरकार गइरहेको छ तबसम्म यसको विकल्प खोज्ने कुनै सम्भावना पनि हुँदैन र खोज्नु पनि हुँदैन। त्यसो भए अहिले प्रधानमन्त्री परिवर्तन गर्ने खेलमा काङ्ग्रेस लागेको छैन? एउटा समस्या छ, मैले बारम्बार भन्ने गर्छु, नेपाल कम्युनिस्ट एमाले भन्ने पार्टी यदि सत्तामा रहेन भने उसको मेसिनरीले काम गर्न छोड्छ, किनकि सत्ताबाट अत्यन्तै लाभान्वित साथीहरू उपस्थित हुनुहुन्छ पार्टीभित्र। र नेकपा एमाले यदि सरकारबाट बाहिरियो, सरकारबाट सामेल अथवा त्यसको नेतृत्वबाट बाहिरियो भने 3 वर्षभन्दा बढी टिक्नै गाह्रो हुन्छ, किनकि उसले सत्ताको वरिपरि टिकाइराखेको ठुलो जमात छ। त्यस कारण यो एमालेबाट आएको केही हल्ला हो, यसमा सत्यता छैन। तर मैले यहाँलाई के भन्नुपर्छ कि न्यूनतम साझा कार्यक्रमको जहिलेसम्म उल्लङ्घन हुँदैन, प्रधानमन्त्री गठबन्धनको स्पिरिटसँग जहिले एकाकार भएर हिँड्नुहुन्छ तबसम्म यसको विकल्प खोज्ने सम्भावना छैन। त्यसो भए अहिले काङ्ग्रेसले एमालेसँग मिल्न चाहेको छैन, केपी शर्मा ओली र शेरबहादुर देउवाको बिच सहकार्य हुँदैन। देश निर्माणका बारेमा, देशको वर्तमान जटिल परिस्थितिलाई निकास दिने सवालमा, देशलाई अग्रगमनमा लैजाने सवालमा, देशको उन्नतिका सवालमा हामी एमाले मात्रै होइन कि सबै नेपालका सबै राजनीतिक दलहरूसँग सहकार्य एउटा सद्भाव राखेर अगाडि बढ्न चाहन्छौँ। तर वर्तमान अवस्थामा जुन हिजो कठिन परिस्थितिमा यहाँले पनि देख्नु भएको थियो, यहाँ पनि नजिकबाट हेरिराख्नु भएको थियो, जसरी सत्ता गठबन्धन बिचमा ब्रेक भयो र यो ठाउँमा पुर्याउनका लागि जति समस्या भयो त्यो समस्या नेताहरूले बुझेका होलान्। अब केही व्यक्तिहरूलाई, केही मानिसहरूलाई मन्त्री कसैले सरकारको नेतृत्व गर्नका लागि पटक पटक रहर जाग्ने कुरा ठुलो कुरा होइन, त्यो रहर लाग्छ नै, तर रहर लाग्दैमा नेपाली काङ्ग्रेस पार्टीको सम्पूर्ण सङ्गठन र यसको आफ्नो स्पिरिट, यसको जो गन्तव्य छ, यो गन्तव्यमा भाँजो हाल्ने काम हुन सक्दैन। हामी कहाँ धेरै प्रश्नहरू छन् राजनीतिमा, आर्थिक नीतिमा, कुटनीतिमा र जनताका धेरै समस्याहरू छन्। अब कङ्ग्रेस पार्टीभित्र पनि गुटै गुट छ, धेरै गुटको नेतृत्वकर्ताहरू पनि अब सरकार परिवर्तनको कुरा गर्छन्, कतिपय नेताहरू भन्छन् सरकार परिवर्तन गर्नुपर्छ, सरकारले राम्रो काम गरेन। काङ्ग्रेसका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माको टिप्पणी बाहिर आइसकेको छ। प्रदीप उनीले त मसँग जनता जान चाहन्छन् कार्यक्रममा प्राइम टिभीमा स्पष्ट रूपमा भन्नुभएको छ, यथास्थितिमा सरकार चल्न सक्दैन, विकल्प खोज्नुपर्छ। तपाईँ भन्नुभएको छ अहिले सरकारको विकल्प खोज्नुहुन्न। मलाई भन्नुहुन्छ भने सरकार त त्यस पछाडि हो, संसद नै प्रभावकारी हुन नसकेको कुराहरू, संसदमा सांसदहरूले जो विधेयकमा जति ध्यान दिएर आफ्नो जनताका पक्षमा ध्यान केन्द्रित गर्नुपर्ने थियो त्यो नगरेको र जनताका सवालहरू नउठेको, विधेयकहरू निर्माण नभएको, सङ्कल्प प्रस्ताव पास हुन नसकेको र यति ठुलो भ्रष्टाचारको दलदलमा नेपाल छ भन्ने थाहा छ र बिचमा धेरै काण्डहरू आएका छन्, यसको बारेमा पनि संसदले सङ्कल्प प्रस्ताव समेत नगर्न सक्नु भनेको ठुलो दुर्भाग्यपूर्ण हो। त्यसकारण संसदभित्र रहेका सांसद, जति संसद सदस्यज्यूहरू हुनुहुन्छ, उहाँहरू खालि दैनिक उनको दिनचर्या, मान सम्मान र भत्ता आदिका लागि भन्दा पनि जनताका पक्षमा उहाँहरूले दृढ सङ्कल्पित भएर के काम गर्यो भन्दाखेरि, यदि तपाईँ यो बिचको ठोस उपलब्धि हेर्नुहुन्छ भने सरकार निर्माण, सरकार विघटन, फेरि विश्वासको मत, फेरि विश्वासको मतभन्दा बाहिर बाहेकमा त्यो दैनिक रुटिन जस्तै बनाएको छ। तर जनतालाई केन्द्रित गरेर कुनै पनि सांसदले खालि भाषणका लागि आफूलाई मिडियाबाजीमा, स्टन्टबाजीमा आफूलाई उभ्याउनुका लागि एउटा कुरा होला, तर सांसदको प्रभावकारितालाई जनताले देखेका छैनन्। र सँगसँगै सरकारको कुरा हामीलाई के हो भन्नुहुन्छ भने सरकार भोटे घोडा जस्तै हिँडिरहेको छ, यसलाई वायुपङ्खी घोडाको स्पिडमा हिँडाउनु चाहिँ जरुरी छ। होइन, संसदको प्रभावकारिताको तपाईँले प्रश्न गरिरहँदाखेरि अझै संसदीय समिति बन्न सकेन, 9 महिना भयो हाम्रो देशमा चुनाव भएको, मक्सिरमा चुनाव भएको, तपाईँलाई थाहा छ? मैले भने नि त 9 महिनासम्म संसदले आफ्नो
समिति समेत गठन गर्न सक्दैन, जो अत्यन्तै संसदको सबभन्दा जो मिनी पार्लियामेन्टका रूपमा काम गर्छ त्यसलाई त्यो समितिलाई पनि वर्केबल बनाउन सकेका छैन, त्यसलाई पनि गठन गर्न सकेका छैन। बिचमा भ्रष्टाचारका यति ठुल्ठुला काण्डहरू आए, दुई चारजनाले केही स्टन्ट आफ्नो अनुहार देखाउन लायकका बाहेकमा कुनै त्यहाँ संसदबाट नयाँ प्रस्ताव टेबल गर्ने, सङ्कल्प प्रस्ताव पास गर्ने अथवा नयाँ विधेयक निर्माण गर्ने यो सवालमा पनि लागेन। भर्खरै मात्रै बिस्तारै मलको समस्या अगाडि बढेको छ भनेर तपाईँ हामी सुनिरहेको छौँ, जनताका मलमा पनि संसदमा आवाज उठ्दैन। बाटोघाटोको समस्या छ, गाउँ जाने सडकहरू प्रायः चाहिँ एकदम चाहिँ वर्षायामले सङ्कटग्रस्त समस्याग्रस्त छन्, त्यसको बारेमा सदनमा कुरा उठ्दैन। यो सदन भनेको सरकार निर्माण गर्ने र त्यसलाई ढाल्ने अथवा स्टन्टबाजी गरेर हुने नहुने जम्मै कुरा एक दिनमा उठाइदिने, त्यसपछि बोल्दै नबोल्ने हो कि? मतलब संसदका दैनिक आफ्ना क्रियाकलापमा जनतालाई प्राथमिकतामा राखेर जनता केन्द्रित गर्नुपर्ने हो भन्ने विषय चाहिँ आजसम्म हामीले बाहिर बसेका तपाईँ हामीले सुन्न सकेका छैनौँ नि त। होइन, समस्या छ, संसदमा जनताका मुद्दाहरू उठान भएर मैले बारम्बार भनेको छु, हाम्रो देशमा सडक यस्तो बिग्रेको छ, कन्तबिजोग छ, सडकको कुरा गर्दाखेरि सडकको कारणले धेरै मान्छेको ज्यान पनि गएको छ, दुर्घटना पनि हुने गरेको छ, देशभरि यसपटक बाढी पहिरोले पनि सडक छेत छेत पनि भएको छ, नभएको होइन। र नारायणघाट मुगली सडकको अवस्था हेर्ने हो भने वैकल्पिक सडकको हामीले कुरा मात्रै गऱ्यौँ, गफ मात्रै गऱ्यौँ, अहिलेसम्म काम हुन सकेको छैन। जनतालाई यति समस्या छ, यात्रीहरू शास्तिमा छन्। नन्दी महर्जी, तपाईँहरूले पनि केही गर्न सक्नु भएको छैन, तपाईँहरू सरकारमा हुनुहुन्छ, तपाईँहरूका मन्त्रीले केही काम गरे? यति विधान त हेर्नुहोस्, जनतालाई भन्नुहोस्, मन्त्रीहरू प्रभावकारी रूपमा काम गर्न सक्ने अवस्थामा छैनन्, भाषण मात्रै गरिरहेछन्, मन्त्रालयमा उनीहरूका फाइलहरू सदर हुने गर्नको लागि छ नि, उनीहरूले मन्त्रालयमा बसेर के के काम गर्नुपर्ने त्यो पनि थाहा छ तपाईँलाई, तर गर्न सकेका छैनन्। अर्को एउटा प्रश्न सुन्नुहोस् अब, हाम्रो देशमा ठिक छ, अहिले तपाईँले भन्नु कङ्ग्रेसमा गुटै गुट छ, त्यसले गर्दाखेरि सभापतिलाई काम गर्न गाह्रो भयो, तर सभापतिले कङ्ग्रेस हाँक्न सक्नु भएन। र शेखर कोइरालासम्मको भनाइ के छ भन्दाखेरि, शेरबहादुर देउबा काङ्ग्रेसको सभापति भइसकेपछि केन्द्रीय समितिको बैठक पनि राख्नुहुन्न, आज 11 महिना भयो केन्द्रीय समितिमा देशको यस्तो घटनाक्रमको बारेमा कुनै छलफल हुँदैन, अनि काङ्ग्रेस चाहिँ कहाँ छ मलाई बताउनुहोस् न त। यहाँले समूह भन्दै हुनुहुन्छ, मलाई अब एउटा जीवन्त पार्टीमा समूहको कुरा त होला नै, स्वयं शेखर दाई वा शेखर दाईको समूहबाट आजसम्म केन्द्रीय समितिको बैठक राख्नुपर्छ, नेपाली काङ्ग्रेसलाई विधि सम्मत वैधानिक तौरले अगाडि बढाउनुपर्छ भनेर यो 9 महिनामा आवाज बुलन्द भएको र त्यो समितिमा नोट अफ डिसिसन लेखेको, असहमति लेखेको मैले चाहिँ देखेको छैन। बरु मैले चाहिँ बोलिरहेको छु, म हरेक महिना नेपाली काङ्ग्रेसको विधानअनुसार प्रत्येक 2 महिनामा बस्ने नेपाली काङ्ग्रेसको बैठक बस्नुपर्छ, कार्य सम्पादन समितिले गरेको निर्णय केन्द्रीय समितिको बैठकले अनिवार्य रूपमा त्यसलाई पास गर्नुपर्ने भएका कारणले त्यो पनि भएको छैन, र पदाधिकारीका नाममा नेपाली काङ्ग्रेसलाई तदर्थवादतर्फ लगेर दुई चारजना पदाधिकारीलाई आफूलाई अनुकूल हुने गरी केही निर्णय गराउने कुरा भने राम्रो कुरा होइन। त्यस कारणले नेपाली काङ्ग्रेसलाई विधिसम्मत अगाडि बढाउनुपर्छ भन्ने कुरा मैले चाहिँ उठाएको छु, तर 9 महिनामा कसै व्यक्तिले बाई द वे केही भने पनि कार्य सम्पादन समितिको बैठकमा, केन्द्रीय समितिको बैठकमा, पदाधिकारीको बैठकमा र बाहिर तपाईँहरूलाई समेत मिडियामा समेत अथवा कतै प्रेस कन्फरेन्स गरेर समेत हाम्रो यसमा असहमति छ, अबदेखि सभापतिले यदि केन्द्रीय समितिको बैठक नबोलाइकन पदाधिकारीको बैठक बोलाउनु भयो, कार्य सम्पादन समितिको बैठक बोलाउनु भयो, कुनै निर्णय गर्नुभयो भने यसमा हाम्रो सहमति हुँदैन भनेर यहाँले भनेका कुनै समूहले पनि भनेको छैन, त्यो चाहिँ फेरि क्लियर हो। ओ ककसले भने, कहाँ भने, के भने तपाईँलाई थाहा छ, गगन थापाको भनाइ सार्वजनिक रूपमै आएको छ, सभापतिले केन्द्रीय समितिको बैठक नराख्नु कारण के हो भनेर प्रश्न गर्नुभएको छ नि त। अहिले पछिल्लो पटक आएको होला, मैले भने म व्यक्तिगतमा गएन, तर आजसम्म नेपाली काङ्ग्रेस पार्टीलाई हिजोको चुनाउदेखि आजसम्म हिँडाउँदै गर्दाखेरि काहीँ कतै पनि सर्वसम्म निर्णयभन्दा बाहिर गएर कुनै निर्णय भएको छैन। त्यति बेला 2 महिना पहिलो बैठक बसेकै 2 महिनाभित्रै बैठक किन राखिएन भनेर प्रोसेस पद्धतिमा कुरा गर्नु पर्थ्यो, पदाधिकारीहरूले पनि त्यहाँ जानु पर्थ्यो, त्यहाँ गएको देखिएन। स्वाभाविक रूपले तपाईँ हामीलाई थाहा छ, विधान अनुसार नेपाली काङ्ग्रेस केन्द्रीय समितिको बैठक बसाइएको छैन, त्यो बस्नुपर्छ, र वर्तमान अलिकति सङ्कटग्रस्त भएको राजनीतिलाई अगाडि बढाउनुको लागि पनि, नेपाली काङ्ग्रेस पार्टीलाई गतिशील बनाउनुको लागि पनि, जनताका पक्षमा आवाज उठाउनका लागि पनि, जनताका पक्षमा काम गर्नका लागि पनि हामी नेपाली काङ्ग्रेसलाई सशक्त पार्टी बनाउन चाहन्छु। यसको वैधानिक र
सबभन्दा ठुलो निकाय भनेको फेरि पनि केन्द्रीय समितिको बैठक हो. केन्द्रीय समितिको बैठकबाट हामी भोलिका नीति महाधिवेशनका कुरा होला, काङ्ग्रेस पार्टीको गन्तव्यको कुरा होला, यसका प्रोग्रामका बारेको कुरा होला, यसका भारतीय संस्थाको सङ्गठनको म्यानेजमेन्टका कुरा होला, विभागहरूको गठनको कुरा होला. त्यो भनेको त्यसको केन्द्रबिन्दु भनेको नेपाली काङ्ग्रेसको फेरि पनि केन्द्रीय समितिको बैठक नै हो. केन्द्रीय समितिको बैठक डाक्न सभापतिलाई के आपत्ति भयो त त्यसमा? त्यो त्यही कुरा मलाई पनि थाहा छैन. मैले साथी पटक सभापतिलाई पनि भनेका छौँ, हामीले हाम्रा कुरा व्यक्तिगत सामग्री केन्द्रीय समितिको बैठक राखेर पार्टीलाई अगाडि बढाउनु पर्छ हामीले भनेका छौँ. अब बिचमा एक दुईवटा समस्याहरू उहाँले हामीले भन्नुहुन्थ्यो. अब अहिले चाहिँ यस महिनाको लास्टतिर बैठक राख्ने भन्ने कुरा अप्रत्यक्ष रूपमा हामीले पनि सुनेका हौँ. अब यथाशक्य छिटो बैठक बस्छ भन्ने विश्वास गर्नुभन्दा बाँकी त के बाँकी रह्यो? त्यसो अर्को एउटा महत्त्वपूर्ण विषय पनि छ हाम्रो देशमा, छ नि, सर्वोच्च अदालतको कुरा गर्न चाहन्छु, न्यायपालिकाको कुरा गर्न चाहन्छु. कङ्ग्रेसका उपसभापति धनराज गुरुङ कानुन मन्त्री हुनुहुन्छ, तर सर्वोच्चमा छ र उच्चमा 42 न्यायाधीश नियुक्ति कहिले हुने भन्ने बारेमा प्रश्नहरू उठान भइरहेका छन्, र प्रधान न्यायाधीश हरिकृष्ण कार्कीको गम्भीर आरोप छ कानुन मन्त्रीमाथि. मन्त्रीज्यूले जहिले भ्याउनुहुन्छ त्यही बेला बैठक राख्नु भनेर न्याय परिषदका सचिवलाई भनिरहेको सुनेको छु, तर पनि ढिलाइ भएको छ मन्त्रीको कारणले. उहाँको भनाइ छ, मन्त्रीले किन ढिलाइ गर्नुभयो त त्यस भए? अब मैले पनि यो कुरा बुझ्न सक्छु. अब न्यायको सिद्धान्तमा न्याय ठिक समयमा दिन नसक्नु पनि अन्याय हो भन्ने कुरा हामी बुझ्छौँ. त्यसकारण नेपालको अड्डा अदालतमा जसरी हामीले राजनीतिक हस्तक्षेप हिजोदेखि गरेको अनुभूति भएको छ, सर्वोच्च अदालत पनि लामो समय तदर्थवाद नेतृत्वको भरमा जसरी बाँचेको छ, त्यो प्रक्रिया फेरि हामीले अवलम्बन गर्नुहुन्न. र अब अहिले त चाहिँ प्रधान न्यायाधीशको आफ्नो चाहिँ अब अदालतबाट बाहिरिने विधामा बस्ने कुरा पनि होला, त्यो निर्णय गर्नुपर्छ होला. अब कानुनमन्त्रीलाई देशको सबै अब कोलिसन गभर्मेन्ट छ, गठबन्धन छ, र भोलि सरकारको काम पनि छ, कानुनमन्त्रीलाई त्यो सरकारी काम पनि केही गर्नु परेको होला. त्यो कुरा मैले त्यसमा चाहिँ खासै बुझ्नु पाएको छैन. तर न्यायालयलाई स्वतन्त्र राख्नेतर्फ चाहिँ जुन किसिमले हिजो चाहिँ लामो समयदेखि हामीले अदालतमा हस्तक्षेप गरेको अनुभूति जनतालाई भएको छ, त्यो अनुभूति चाहिँ गराउनुहुन्न र कानुन मन्त्रीसँगको असमझदारीले गर्दाखेरि निर्णय हुन सकेन नि त, समस्या त आयो नि त. यो कुरा अब कानुन मन्त्रीलाई सोद्धाखेरि बढी प्रभावकारी होला, मैले बुझ्नु पाएको छैन. मेरो कुरा चाहिँ के हो कि अर्थमन्त्री र गभर्नरका बिच राम्रो सम्बन्ध नहुनु, अनि प्रधानमन्त्री कानुन मन्त्री र सर्वोच्चका प्रधान न्यायाधीश बिचको सम्बन्ध राम्रो नहुनु, यो भनेको दुर्भाग्यपूर्ण स्थिति भए केही होइन. हिजो पनि हिजोको अर्को दुई वर्ष अगाडिको सरकारमा यहाँले हेर्नुभयो भने गभर्नर र अर्थमन्त्रीका बिचमा मारामार भएर देशको अर्थतन्त्रमाथि नै आजसम्म सङ्कट अझै यसको समाधान हुन सकेका छैन. अदालती प्रोसेस पनि अब एउटाले अर्कोलाई नटेन्ने हो, एउटा चाहिँ नीतिगत मैले भने नि संविधान र विधानको कार्यान्वयन गर्न जब हामीले छोड्छौँ नि यस्ता समस्याहरू आइरहेछन्. त्यसो ठ्याक्कै भन्नु, अब धेरै विषयवस्तु छन् अदालतलाई सुधार्नुपर्छ, मैले त बारम्बार भनेको छु होइन, र न्यायमूर्तिहरूले पनि अदालतको कुरा गर्दाखेरि जनताको आस्था र धरोहर हो, तर पनि निर्णयहरू बेला बेला चुक्ने गरेको छ. अर्को एउटा गम्भीर प्रश्न जाँदा जाँदै सुन्नुहोस्, यो देशको कुरा गरिरहँदाखेरि, काङ्ग्रेसको कुरा गरिरहँदाखेरि, विकासको कुरा गरिरहँदाखेरि, नेपाल भारत सम्बन्धको कुरा गरिरहँदाखेरि, आउन सक्ने अवरोधको कुरा गरिरहँदाखेरि, ठ्याक्कै मलाई के बताउनुहोस् भन्दाखेरि काङ्ग्रेसमा विशेष महाधिवेशनको आवश्यकता छ कि छैन? ठ्याक्कै सिधा प्रश्न सिधा उत्तर. नेपाली काङ्ग्रेसको 14 महाधिवेशनको बन्द सत्रले तत्कालीन समयमा कोभिडको कारणले, अरू धेरै समय अभावका कारणले हामीले धेरै नीतिगत रूपमा छलफल गर्न सकेनौँ, आगामी कार्यक्रमका बारेमा पनि छलफल गर्न सकेनौँ. यद्यपि नेपाली काङ्ग्रेसको नीति नभएको कार्यक्रम नभएको होइन, तर पनि अझ यसलाई थप राम्रो सशक्त बनाउनका लागि हामीले केही छलफल गर्नु पर्थ्यो. त्यो समय हामीसँग आज छैन र हामी छिटोभन्दा छिटो नीति महाधिवेशन सम्पन्न गर्नेछौँ भनेर वचनबद्धता, बन्द सत्रले महाधिवेशनको बन्दहरूले यो कमिटमेन्ट, यो प्रतिबद्धता व्यक्त गरेको सन्दर्भ हो. अब त्यो सन्दर्भ नै कार्यान्वयन भइ नसकेको अवस्थामा फेरि आज अर्को प्रोसेसमा जाँदाखेरि लिङ्गरिङ गर्ने विषय मात्रै हो यसलाई. अब तपाईँको दुई वर्ष कति 18 महिना गइसक्यो,
18 महिना जाँदै गर्दाखेरि अब दुई वर्ष दुई महिना बाँकी होला, हामीले नियमित प्रोसेसमा मात्रै पनि राख्यौँ तलबाट सदस्यता वितरण, साधारण सदस्यता, क्रियाशील सदस्यता, त्यसपछि हाम्रा टोल कमिटीबाट माथिल्लो अवस्थासम्म हामीले चुनावको जो प्रबन्ध गरेका छौँ त्यसमा हामी निष्पक्ष र प्रभावकारी ढङ्गले पनि काम गर्न सक्यौँ भने पनि हामीलाई डेढ दुई वर्ष लाग्छ जस्तो मलाई लाग्छ। तसर्थ हाम्रो नियमित महाधिवेशन नै भइहाल्छ भने विशेष महाधिवेशन भन्दा पनि त्यो विशेष महाधिवेशन भन्ने कुरा कहाँ पुग्छ कि त्यो नियमित महाधिवेशनलाई पनि समस्यामा पार्ने कुरा हो जस्तो लाग्छ मलाई। नियमित महाधिवेशन अन टाइममा भनेको विधानले तोकेको व्यवस्था अनुसार हामीले सम्पन्न गर्न सक्यौँ भनेपछि काङ्ग्रेस पार्टीलाई अगाडि बढाउन मिल्छ। अर्को कुरा यहाँलाई मैले भन्नै पर्छ, विशेष महाधिवेशन भन्नाले सामूहिक नेतृत्व भएका कारणले सबैको लागि हो, फेरि सबैको लागि हो। र कार्य सम्पादन समिति र मैले यहाँलाई भनेको छु, हिजो चुनाव गठबन्धन गरेर पनि हामीले आशातीत उपलब्धि हासिल गर्न सकेनौँ, हामीले बहुमतको सरकार निर्माण गर्नमा समस्या आयो, त्यो टिकट वितरण गर्ने बोडी जो संसदीय बोर्ड छ त्यो पनि विशेष महाधिवेशनको समीक्षाको दायरामा पर्छ, कार्य सम्पादन पनि पर्छ र पदाधिकारी विशेष गरी पर्छन्। त्यसकारण एउटा व्यक्तिको लागि मात्रै के भन्दा पनि समग्रमा विशेष महाधिवेशनको प्रोसेस हो। तर मलाई के लाग्छ कि यो झन्झटमा पर्नुभन्दा पनि नियमित महाधिवेशन अबको दुई वर्षभित्रै हामीले सम्पन्न गर्न सक्यौँ, दुई वर्ष दुई महिनाभित्रै सम्पन्न गर्न सक्यौँ भने त्यो नै हाम्रो ठुलो उपलब्धि हो जस्तो लाग्छ। थ्याङ्क यू सो मच नानसिंह मारजी, समय दिनुभयो नेपाली भाषालाई, तपाईँलाई म धेरै धन्यवाद दिन चाहन्छु, म धेरै धन्यवाद दिन चाहन्छु, म धेरै धन्यवाद।